हेलो साउन्ड म्युट गरिदिनु होला है। रविन्द्र सर भयो? आशिष सर रेडी हो? अनि त्यो स्लाइड ओपन भएको पनि हजुरकोबाट? भयो भयो। ए भयो। आशिष सर सुरु गरौँ है, कतिजना 40 मिनट मात्र छ आज। 6:40 मा साढे तीन सकिन्छ। मात्र? अँ ए अनि फेरि एड गरौँला। यो एकचोटि नोटिस भनौँ है, यो के अरे नाम नभएकोहरूलाई नाम राख्न भनौँ। भिभो 1908 के छ उहाँहरूले नाम चेन्ज गरिदिनु होला। सुरु गर आशिष। सबैले 45 मात्रै भएछ। सुरु गर्ने कि पर्खिने एकछिन? सुरु गर्ने। ल ल हात उठाउनु भएको छ के उहाँको क्वेसन छ क्या हो? सुरुमै क्वेसन जस्तो लाग्यो। 1-2 मिनट वेट गरौँ न। टियु लेख्नु भएको छ, उहाँको फुल नेम लेख्न भन्नुहोस् त। यो टियु जसले लेख्नु भएको छ टियु तपाईँ त्रिभुवन युनिभर्सिटी त होइन होला? तपाईँले नाम लेखिदिनु पर्यो है। अनि यो त्यही त यो भएन है, यसरी नाम लेख्नु पर्यो। अनि यो भिभो 1908 यो पनि चेन्ज गर्न पर्यो। दुईटा लास्टतिर दुईटा हुनुहुन्छ, उहाँले पनि चेन्ज गर्न पर्यो। अहिले म हटाइदिन्छु। रियलमी एक्स उहाँहरूले पनि चेन्ज गर्नु पर्यो, नत्र आज किक आउट गरिदिन्छौँ हामीले। फुल नेम लेख्नु पर्यो है। फुल नेम त्यो अगाडिको ट्याक्रा टुक्री लेखेर भएन। फुल नेम लेख्नु पर्यो। रेकर्ड भएको हो? भइरहेछ रेकर्ड आशिष सर। यो वेलकम पनि हटाउनु पर्यो। वेलकम त पासपोर्ट पो हो, तपाईँले वेलकमै लेख्नु भएको छ, कसरी हुन्छ? यो वेलकम भन्ने सपना खत्रीजी हुनुहुन्छ, उहाँले हटाइहाल्नुहोस् त ल छिटो। ए मैले हिजो कता कता देखिरहेको थिएँ। रमेश सर, यो अस्तिको चाहिँ क्लासको चाहिँ रेकर्ड गरेर राख्नुपर्छ। सबै रेकर्ड भएको छ सर, सबै रेकर्ड छ। सबै रेकर्ड छ। तपाईँ फार्मा सोलुसन नेपाल युट्युब च्यानलमा रेकर्ड हेर्न सक्नुहुन्छ होइन? हामीले त्यसमा केही पनि त्यो एडिट गरेको छैनौँ, जस्तो त्यस्तै छ क्लासको। त्यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले। युट्युबमा फार्मा सोलुसन नेपाल सर्च गर्नु होला। निरञ्जन सर लिंक राख्नु न च्याट बक्समा। हजुर च्याट बक्समा लिंक राख्नु। ठिक छ, आवाज ठिक छ सर, आवाज ठिक छ, आवाज चाहिँ राम्रो छ होइन? राम्रोसँग आइरहेछ। यहाँ नाम चेन्ज गरिदिनु भएको छैन। यो DF06 86 भन्ने ओप्पो F1s अनि भिभो 1908 उहाँहरूले नाम चेन्ज गरिदिनु, नत्र रविन्द्र सर हटाइदिनु होला, नत्र उहाँलाई। ओके, म हटाउनुतिर सुरु गरौँ है त। हामी त्यही 1 मिनट पर्खिन्छौँ उहाँहरूलाई। उहाँले चेन्ज गर्नु भनेर उहाँलाई हटाउँछौँ हामी सबैलाई। यो डेली भन्नुपर्ने कुरा होइन, तपाईँहरूले आफै बुझ्न पर्ने कुरा। हामीले अब यसमा चाहिँ धेरै नोटिस हामी चाहिँ दिइराख्दैनौँ 40 मिनटको क्लासमा होइन। 40 मिनटको क्लासमा 5-7 मिनट, त्यही भएर सिधै हटाइदिन्छन् थाहा नदिकन है। तपाईँहरूले आफै चेन्ज गर्नुपर्छ। सुरु गर। सबैले चाहिँ पहिला सुरुमा माइक म्युट गरिदिनु है। ल सुरु गरौँ है त। सबैलाई नमस्ते, म आशिष आचार्य है। हाम्रो यो फार्मेसी लाइसेन्स प्रिपरेसन क्लासमा सबैलाई स्वागत छ है। वेलकम टु अल। र अब आजको यो फार्माकोलोजी सब्जेक्ट हाम्रो यो लाइसेन्स प्रिपरेसन क्लासको दोस्रो फार्माकोलोजी क्लास चाहिँ दोस्रो क्लास हो है। पहिलो क्लास चाहिँ सबिन सरले लिनुभएको थियो, मैले चाहिँ दोस्रो क्लास लिँदैछु आज। अब स्लाइड चेन्ज गरौँ सर। यो चाहिँ टपिकहरू है, यो चाहिँ धेरै भनिराख्नु पर्दैन होला, तपाईँहरूलाई थाहै छ, यो सिलेबस अनुसार हो। यसमा चाहिँ आज मैले चाहिँ एन्टिमाइक्रोबियल सुरु गर्छु। क्वेसन चाहिँ कतिवटा आउँछ, जस करिकुलममा चाहिँ 20 मार्क्सको भन्ने छ, तर भेरिएबल 20 देखि 25वटा क्वेसन चाहिँ आउँछ। तर यो फार्माकोलोजी सब्जेक्ट पढेपछि चाहिँ हजुरहरूलाई अब क्लिनिकलमा पनि फाइदा हुने भयो, मेडिसिनल केमिस्ट्रीमा पनि फाइदा हुने भयो। त्यसैले एकदम इम्पोर्टेन्ट सब्जेक्ट हो है हाम्रो लागि। अर्को लगाऊँ ल। इन्ट्रोडक्सन टु केमोथेरापी है। केमोथेरापी भनेको के हो, सुरुमा त्यसमा जाऊँ। चेन्ज गरौँ त टपिक। केमोथेरापीमा चाहिँ अब म तपाईँहरूलाई पहिला सुरुमा इभोल्युसनरी एरादेखि सुरु गर्छु है। यसमा चाहिँ अब के हुन्छ त, केमोथेरापी कसले राख्यो, केमोथेरापी कसले आयो, केमोथेरापी आउनुभन्दा अगाडि के भयो, त्योभन्दा अगाडि, त्यो पछाडि, र अहिले के भइरहेको छ त्यसको बारेमा भन्छु है। र त्यो कुरा गर्ने क्रममा यो केमोथेरापीको एरा चाहिँ 4वटा एरामा डिभाइड गरेको छ है।
प्री अर्लिक एरा, त्यसपछि पल अर्लिक एरा, त्यसपछि चाहिँ मोडर्न एरा अफ केमोथेरापी, अनि त्यसपछि चाहिँ गोल्डन एरा अफ केमोथेरापी है। अब यो प्री अर्लिक एरामा चाहिँ के भयो है, यो प्री अर्लिक एरा चाहिँ होइन चेन्ज नगरौँ सर, ल ठिक छ है। प्री अर्लिक एरा चाहिँ कहिले हो भन्दाखेरि चाहिँ बिफोर 1830 भन्दा अगाडि चाहिँ भएको सबै उहरूलाई चाहिँ प्री अर्लिक एरा भनिन्छ है। यो एरामा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ सिन्चना बार्कहरू युज हुन्थ्यो मलेरियाको लागि है, त्यसै गरी मर्क्युरीहरू युज हुन्थ्यो सेफेलिसको लागि, यस्तैहरू हुन्थ्यो है। त्यसपछि अर्को चाहिँ पल अर्लिक एरा छ। अब यो सबैभन्दा पहिला केमोथेरापी, यो एरामा चाहिँ पल अर्लिकले चाहिँ के गरे भन्दैछु है। सबैभन्दा पहिला चाहिँ केमोथेरापी भन्ने वर्ड चाहिँ पल अर्लिकले दिनुभएको है, तपाईँहरूलाई थाहा छ कि छैन। त्यसै भएको हुनाले पल अर्लिकलाई चाहिँ फादर अफ मोडर्न केमोथेरापी भनिन्छ है। यो चाहिँ इक्जाममा आउन सक्ने क्वेसन यो पनि हो, कसलाई चाहिँ फादर अफ मोडर्न केमोथेरापी भनेर कसलाई चिनिन्छ भनेर इक्जाममा सोधिरहेको पनि हुन्छ कहिले कहिले है। धेरै इम्पोर्टेन्ट त होइन, त्यही पनि कहिले कहिले आउन सक्ने क्वेसनहरू यो हो। अब पल अर्लिकले चाहिँ अरू के गरे, एउटा त केमोथेरापी भन्ने वर्ड चाहिँ कोइन गरे है। अर्को चाहिँ के गरे, केमोथेरापेटिक इन्डेक्स चाहिँ उनले दिए है। केमोथेरापी इन्डेक्स भनेको के हो कसैलाई थाहा छ? ठिक छ है। केमोथेरापेटिक इन्डेक्स भनेको एउटा रेसियो है, रेसियो अफ म्याक्सिमम डोज, जसले चाहिँ हाम्रो होस्ट सेलले चाहिँ टोलरेट गर्न सक्ने म्याक्सिमम डोज टु द मिनिमम डोज, जसले चाहिँ प्यारासिटलाई चाहिँ आइदर किल गरोस् अथवा चाहिँ इनहिबिट गर्छ भन्नुको मतलब केमोथेरापेटिक इन्डेक्स भनेको एउटा रेसियो हो, रेसियो अफ म्याक्सिमम डोज विच क्यान बी टोलरेट बाई द होस्ट टु द मिनिमम डोज टु किल अर इनहिबिट द प्यारासाइट है। यो चाहिँ पल अर्लिक एरामा भएको इभोल्युसनल पार्टहरू यो हो है। अब अर्को छ मोडर्न एरा अफ केमोथेरापी। अब मोडर्न एरा चाहिँ कहिले, हेलो सुनिराख्नु भएको छ नि? सुनिरहेछौँ सर, सुनिरहेछौँ। खासै इम्पोर्टेन्ट पनि छैन यो, त्यही पनि म अलिअलि भनिरहेको छु है, इक्जाममा धेरै सोध्दैन। यो मोडर्न एरा अफ केमोथेरापीमा चाहिँ कहिले सुरु भयो भन्दाखेरि यो डोमार्क भन्ने साइन्टिस्टले चाहिँ सल्फोनामाइड 1985 मा चाहिँ सल्फोनामाइड भन्ने कम्पाउन्ड इन्ट्रोड्युस गरे। मोडर्न एरामा चाहिँ डोमार्क भन्ने साइन्टिस्टले गरे है। अर्को चाहिँ गोल्डन एरा छ। अब गोल्डन एरामा चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट एन्टिबायोटिक आइसोलेट भयो। कुन हो त फर्स्ट एन्टिबायोटिक, कसैले भनिदिनुहोस्? इक्जाममा आउन सक्छ है, आइरहेको छ है यो क्वेसन चाहिँ। फर्स्ट एन्टिबायोटिक चाहिँ पेनिसिलिन हो। कसले यो गर्नुभयो, आइसोलेट गर्नुभयो? एलेक्जेन्डर फ्लेमिङ गर्नुभयो है। एलेक्जेन्डर फ्लेमिङले चाहिँ 1929 मा गर्नुभयो आइसोलेट। तर यसको क्लिनिकल युजको लागि चाहिँ कसले गर्नुभयो थाहा छ कसैलाई? क्लिनिकल युज, क्लिनिकल ट्रिटमेन्टको लागि चाहिँ कसले एक्सपेरिमेन्ट गर्नुभयो? ल ठिकै छ। यसको क्लिनिकल ट्रिटमेन्टको लागि चाहिँ चेन एन्ड फ्लोरीले चाहिँ यसलाई फलो गर्नुभयो। त्यो एलेक्जेन्डर फ्लेमिङ गरेकोलाई चाहिँ थ्योरीलाई चाहिँ चेन एन्ड फ्लोरी भन्ने साइन्टिस्टले चाहिँ फलो गरेर क्लिनिकल युजमा चाहिँ 1941 मा आएको थियो है। ल यति नै हो इभोल्युसन एरामा। यो धेरै इम्पोर्टेन्ट छैन, यसमा सोध्न सक्ने क्वेसन भनेको त्यो फादर अफ केमोथेरापी भनेको को हुनुहुन्छ, त्यसपछि चाहिँ फर्स्ट एन्टिबायोटिक, त्यसपछि पेनिसिलिनको टाइप के अरे आइसोलेट कसले गर्नुभयो भन्ने सोध्छ। यति मात्रै हो, त्यति धेरै छैन यसमा। अर्को जाम ठिक छ नि, यो बुझिराख्नु भएको छ? सर एकचोटि स्लाइड अलिकति ब्याक गरिदिनु न प्लिज। ब्याक गरिदिनु। केही छ यसमा? भयो सर। अनि एउटा चाहिँ मैले भन्न बिर्सेको रहेछु है, एउटा चाहिँ यो पल एर्लिक एरामा चाहिँ पल एर्लिकले चाहिँ सेलवार्सन भन्ने सेलवार्सन 606 भन्ने कम्पाउन्ड पनि आइसोलेट गरेको थिए है। यो पनि इक्जाममा आउन सक्ने क्वेसन हो है, यो पनि टिप्नु होला। सेलवार्सन 606 भन्ने कम्पाउन्ड है।
यो चाहिँ एकचोटि फेरि सेफ भन्दिन कुन कम्पाउन्ड हो? हजुर हजुर एकचोटि फेरि भन्दिन कुन कम्पाउन्ड भन्नुभएको थियो? सेल भार्सन 606 सेल भार्सन SAL सेल VAR बार SAN सेल भार्सन 606 यो चाहिँ आर्सेनिक कम्पाउन्डको डेरिभेटिभ हो। आर्सेनिकबाट चाहिँ डेरिभेसन गरेर चाहिँ कम्पाउन्ड बनाउनु भएको थियो। यो चाहिँ सेफेलिसमा युज भएको थियो, तर यसको आर्सेनिक टक्सिसिटी भएको कारणले चाहिँ त्यति युजमा भएन। यो पनि इक्जाममा आउन सक्ने क्वेसन हो, टिप्नु होला है। एक्सक्युज मी सर। हजुर ल ठिक छ, अब डेफिनेसनमा जाम है। केमोथेरापीको डेफिनेसन भन्नुहोस् त, अस्ति पनि आएको थियो है, अस्ति हाम्रो सरको क्लासमा पनि आएको थियो। केमोथेरापी भनेको चाहिँ दुईटा वर्डले भनेको छ। केमो भनेको केमिकल, थेरापी भनेको ट्रिटमेन्ट है, सिम्पल भाषामा बुझ्ने हो भने। अब केमिकल भन्दाखेरि ड्रग, कुन कुन केमिकल त त्यसको बारेमा अहिले भनौँ ल। यसको डेफिनेसन चाहिँ के छ भन्दाखेरि chemical to kill or inhibit the growth of pathogenic organism without affecting host tissue है। अब यो डेफिनेसन भनेको पुरै अब 1 by 1 म बुझाउँछु है। सुरुमा छ केमिकल छ है। केमिकल चाहिँ आइदर सिन्थेटिक हुन सक्छ अथवा चाहिँ नेचुरल हुन सक्छ है। नेचुरल मतलब डिराइभ फ्रम माइक्रो अर्गानिजम। यदि सिन्थेटिक भयो है, जस्तै एन्टिमाइक्रोबियल एजेन्ट भयो भने, अर्को स्लाइड जाम त। ल एन्टिबायोटिक र एन्टिमाइक्रोबियल एजेन्ट चाहिँ अब सबैलाई लाग्ला एउटै हो लाग्ला, के छ हजुरलाई के लाग्छ, एउटै हो कि फरक हो यसमा, के छ भन्नु भएन है। ल ठिकै छ, यो चाहिँ डिफ्रेन्ट हो है यो चाहिँ। अब के हुन्छ त, के डिफ्रेन्ट छ त भन्दाखेरि एन्टिमाइक्रोबियल एजेन्ट चाहिँ मे और मे नट डिराइभ हुन्छ है। डिराइभ पनि हुन्छ, मे और मे नट डिराइभ फ्रम माइक्रो अर्गानिजम। सिन्थेटिक भयो भने डिराइभ भएन, यदि नेचुरल भयो भने डिराइभ हुन्छ। तर एन्टिबायोटिक के हुन्छ भन्दाखेरि एन्टिबायोटिक चाहिँ प्रोड्युस बाई माइक्रोबबाट डिराइभ भएको हुन्छ है। एन्ड इनहिबिट द ग्रोथ अफ माइक्रोब्स एट लो कन्सन्ट्रेसन है, यो भनेको एन्टिबायोटिक। अब एन्टिमाइक्रोबियलमा चाहिँ आइदर सिन्थेटिक हुन्छ अथवा चाहिँ नेचुरल हुन्छ। जस्तै अब फङ्गस भयो, फङ्गसको एन्टिफङ्गल भयो भने एन्टिफङ्गल भयो, यो पनि एन्टिमाइक्रोबियल भयो है। जस्तो अब अर्को हुन्छ है, ब्याक गर्नु त एकछिन सर। ल केमिकलको भयो है, केमिकलको चाहिँ आइदर एन्टिबायोटिक अथवा एन्टिमाइक्रोबियल एजेन्ट भयो है। अब टु किल और इनहिबिट भनेछ है, किल अथवा इनहिबिट। किलको मतलब आइदर साइडल अथवा इनहिबिटको मतलब आइदर स्ट्याटिक। स्ट्याटिकको मतलब ग्रोथलाई इनिबिसन गर्ने है। अब किलको मतलब साइडल भयो है, यो पनि ठिक छ। अब प्याथोजेनेटिक अर्गानिजम भन्ने छ। प्याथोजेनेटिक अर्गानिजममा चाहिँ आइदर माइक्रोब्स हुन्छ, माइक्रोब्समा चाहिँ अब ब्याक्टेरिया, फङ्गाई, भाइरस भयो अथवा प्यारासाइट हुने भयो। प्यारासाइटमा त अब प्रोटोजोआ हुने भयो कि त हेलमेन्थ हुने भयो है। प्रोटोजोआमा फेरि के अब मलेरिया हुने भयो, मलेरिया, एमिबा यिनीहरू हुने भयो है। मतलब प्याथोजेनिकमा माइक्रोब्स पर्ने भयो, माइक्रोब्समा ब्याक्टेरिया पर्ने भयो, ब्याक्टेरिया, फङ्गी, भाइरसहरू पर्ने भयो। प्यारासाइटमा चाहिँ प्रोटोजोआ पर्ने भयो। ठिक छ, बुझ्नु भइरहेको छ। ल ठिकै छ है। डेफिनेसनमा कसैलाई कुछ डाउट छ? सर मलाई एउटा हिजोको क्लास सम्बन्धी क्वेरी थियो सर। त्यो हिजोको क्लासको चाहिँ अलि पछि गरौँ है सर। सर ल यसमा चाहिँ अर्को विदाउट एफेक्टिङ होस्ट टिस्यु पनि भनेको छ है लास्टमा। विदाउट एफेक्टिङ होस्ट टिस्यु मतलब अब यो टर्मले भन्न के खोजेछ त है, त्यो हेरौँ है। अब के हुन्छ त भन्दा भर्चुअली हेर्दाखेरि के हुन्छ भन्दाखेरि सबै क्रिएचरको एउटै किसिमको ब्लु प्रिन्ट डिएनए हुन्छ है भर्चुअली चाहिँ है। अब त्यसैले सम बेसिक बायोकेमिकल प्रोसेस चाहिँ सेम हुन जान्छ, तर सबै अर्गानिजममा चाहिँ सेम हुँदैन है। त्यसैले
अब एन्टिमाइक्रोबियल एजेन्टले चाहिँ कुन चाहिँ एन्टिमाइक्रोबियल एजेन्टले चाहिँ त्यो प्याथोजेनलाई चाहिँ एफेक्ट गर्छ, अब होस्ट सेललाई नगरेर त्यसलाई मात्रै एफेक्ट गर्छ भन्ने बुझ्नलाई चाहिँ हामीले त्यसको क्वान्टिटेटिभ अथवा क्वालिटेटिभ डिफरेन्स हेर्नुपर्ने हुन्छ प्याथोजेन र हाम्रो सेलमा के डिफरेन्स छ त। त्यसको लागि अर्को स्लाइडमा मैले डिस्क्राइब गरेको छु, अर्को स्लाइडमा लगाउँ त। हजुर अब त्यसको लागि चाहिँ अब ब्याक्टेरिया सेल र होइन ब्याक्टेरिया सेल र ह्युमन सेलको बिचमा डिफरेन्स के छ त, जसले गर्दा चाहिँ हामीलाई थाहा होस् कि कुन चाहिँ एन्टिमाइक्रोबियल एजेन्टले चाहिँ कुन चाहिँ ठाउँमा गएर आफ्नो कुन चाहिँ टार्गेट साइटमा गएर काम गर्यो भने होस्टलाई इफेक्ट गर्दैन, ब्याक्टेरियालाई मात्रै इफेक्ट गर्छ भनेर बुझ्नुलाई त्यसको लागि चाहिँ पहिला यो सिम्पल ब्याक्टेरिया र ह्युमन सेलको डिफरेन्स हामीले बुझ्नुपर्ने हुन्छ है। त्यसको लागि अब पहिला सुरुमा यो धेरै डिस्क्राइब त होइन, सिम्पल मात्रै भन्छु। पहिला एउटा सिम्पल क्वेसन सोधौँ, ब्याक्टेरियामा चाहिँ प्रोकार्योटिक सेल हुन्छ कि युक्यारियोटिक हुन्छ ल भन्नुहोस् त कसैले। प्रोकार्योटिक हुन्छ है। अब सबैभन्दा पहिला सेल वालको डिफरेन्स के छ त। अब ब्याक्टेरिया सेलमा चाहिँ के हुन्छ, सेल वाल, सेल चाहिँ सराउन्डेड पोलिसरले सराउन्डेड गराएको हुन्छ, सेल वालले सराउन्ड गराएको हुन्छ है। त्यो चाहिँ पेप्टिडोग्लाइकनले चाहिँ बनेको हुन्छ, त्यो सेल वाल चाहिँ पेप्टिडोग्लाइकनले बनाएको हुन्छ। अब त्यो पेप्टिडोग्लाइकनको थिकनेस चाहिँ केमा डिपेन्ड गर्छ, आइदर त्यो ब्याक्टेरिया ग्राम पोजिटिभ अथवा ग्राम नेगेटिभ, त्यो डिफरेन्समा चाहिँ डिपेन्ड गर्छ है। अब ग्राम पोजिटिभ र ग्राम नेगेटिभको बारेमा हामी डिटेलमा नजाउँ है। जस यदि थिकर सेल, यदि पेप्टिडोग्लाइकन थिकर छ, बाक्लो छ भने त्यो चाहिँ के भयो, ग्राम पोजिटिभ भयो। यदि पेप्टिडोग्लाइकन चाहिँ हाम्रो थिनर छ भने त्यो के भयो, ग्राम नेगेटिभ भयो है। यसको ग्राम पोजिटिभ ग्राम नेगेटिभको बारेमा हामी पछि माइक्रोबायोलोजी क्लासमा पनि हेरौँला ल। अब त्यसै गरी अब ह्युमन सेलमा के सेल वाल हुँदैन भनेपछि एउटा सेल वाल पनि के भयो, एउटा टार्गेट पनि हुनुभयो, टार्गेट भयो है। एन्टिमाइक्रोबियल एजेन्टले काम गर्ने ठाउँ भन्नुभयो है सेल वाल चाहिँ एउटा। अर्को के छ, मेम्ब्रेन बाउन्ड न्युक्लियस। अब के छ त न्युक्लियस ब्याक्टेरियाको केसमा, यसमा चाहिँ ब्याक्टेरियाको केसमा के न्युक्लियस हुँदैन है। ब्याक्टेरियम मेम्ब्रेन हुँदैन सर। हो हुँदैन। युक्यारियोटिक सेलमा चाहिँ के हुन्छ त, ट्यु सेल हुन्छ जसले चाहिँ डबल मेम्ब्रेनले बाउन्ड गरेको हुन्छ, तर प्रोकार्योटिकमा चाहिँ न्युक्लियस हुँदैन। त्यस कारणले चाहिँ यो पनि अर्को एउटा साइट भयो है, टार्गेट साइट भयो। त्यसै गरी अर्को के छ, राइबोसोम। अब राइबोसोम ब्याक्टेरियाको के हुन्छ, 70S 30S र 50Sले बनाएको हुन्छ। ह्युमनमा के हुन्छ, 80S हुन्छ, 40S र 60Sले बनेको हुन्छ है। यो पनि डिफ्रेन्ट भयो, त्यो पनि एउटा साइट अफ एक्सन भयो है। अर्को छ मेटाबोलिक पाथवे। अब मेटाबोलिक पाथवे चाहिँ के छ भन्दाखेरि अब सिन्थेसिस अफ फोलेट होइन, त्यसपछि प्युरिन एन्ड पाइरिमिडिन चाहिँ ब्याक्टेरियामा चाहिँ डिफ्रेन्ट हुन्छ हाम्रो ह्युमन बिङ्समा भन्दा। त्यस कारणले यो पनि एउटा टार्गेट भयो ब्याक्टेरिया सेलको लागि विदाउट इफेक्ट, हामीले कुनै पनि इफेक्ट नगर्नको लागि। ठिक छ यो डिफरेन्स। हजुर सर ठिक। ल अब अर्को जाउँ। सर स्लाइड चेन्ज गरौँ त। ल यो अघि मैले भनेको कुरा हेर्नु, यो टार्गेट अफ एन्टिमाइक्रोबियल एजेन्ट एउटा छ सेल वाल है, अर्को प्लाज्मा मेम्ब्रेन है, अर्को छ मेटाबोलिक पाथवे, अर्को डिएनए सिन्थेसिस, अर्को छ आरएनए सिन्थेसिस, अर्को प्रोटिन सिन्थेसिस, यिनीहरू छ। ल यसकोमा चाहिँ डिस्क्राइब गर्नुपर्छ यिनीहरू, अघि नै भनिसकेँ भन, यो अर्कोमा जाउँ। ठिक छ। के भयो सर यो, ए ल अब चाहिँ क्लासिफिकेसन भन्दा अगाडि एउटा क्लासिफिकेसन मात्र भन्दा पनि क्लासिफिकेसनबाट कस्तो कस्तो क्वेसन आउँछ अनि त्यो एमसिक्यूबाट हेर्दै हामी त्यसको एक्सप्लेनेसन पनि त्यही भित्र गर्ने कोसिस गरेछु है मैले। हेरौँ त, व्हिच अफ द फलोइङ इज अब्टेन्ड फ्रम फंगाई, ल भन्नुस् त। अप्सन बी। अप्सन के भन्नुभयो, त्योभन्दा पहिला ल सेफालो, त्योभन्दा पहिला र सेफालोस्पोरिन कुनबाट अब्टेन भएको हुन्छ त्यो भन्नुस्। थाहा छैन है, ठिक छ। सेफालोस्पोरियम।
Cephalosporium acromonium. अर्को स्लाइड चेन्ज गरौँ त एकचोटि। यसको एन्सर सेफालोस्पोरियम हो है। अब किन हो त भने यहाँ हेर्नुस्, फङ्गाइबाट अब्टेन हुने एन्टिबायोटिकहरू के हुन् त? पेनिसिलिन हो, सेफालोस्पोरिन हो, ग्लिसियोफुल्भिन हो। यो चाहिँ क्लासिफिकेसन अन द बेसिस अफ ओरिजिन हो है। क्लासिफिकेसन अफ एन्टिमाइक्रोबियल एजेन्ट अन द बेसिस अफ ओरिजिन। अब फङ्गाइबाट हुने सेफालोस्पोरिन, पेनिसिलिन र ग्लिसियोफुल्भिन। अब यो सम्झिनु परेका पिसिजी, जस्तै इसिजी सम्झिन्छ नि सबैले, त्यसै पिसिजी सम्झिने है। अर्को छ ब्याक्टेरियाबाट हुने ब्याकिट्रेसिन, एजिथ्रोनियम, कोलिस्टिन, पोलिम्याक्जिन बी। अनि यसको सम्झिने न्युमोनिक्स के छ? ब्याकपी। ब्याकपी मतलब ब्याक्टेरिया प्रोड्युसिङ भनेर सम्झिने। बीबाट ब्याकिट्रेसिन, एबाट एजिथ्रोनियम, त्यसपछि चाहिँ कोलिस्टिन, पोलिम्याक्जिन बी। त्यसै गरी अर्को एक्टिनोमाइसिटिसबाट चाहिँ पोलिन हैन, त्यसपछि चाहिँ एमिनोग्लाइकोसाइड, क्लोरामफेनिकोल, टेट्रासाइक्लिन। यसमा अलिकति यो न्युमेरिक्समा ठिक छ एसिडिपिएम सम्झिने हो। ठिक छ, यो स्क्रिनशट लिन पनि सक्नुहुन्छ तपाईहरुले है यो न्युमेरिक्सहरु। भनेपछि अहिलेको एन्सर सेफालोस्पोरिन किन भयो भने थाहा पाउनु भयो नि? ठिक छ, अर्को आउँछ। त्यस्तै यही रिलेटेड क्वेसन फेरि अर्को छ। कोलिस्टिन इज अब्टेन फ्रम, ल भन्नुस् त। ए हो ब्याक्टेरिया। Bacteria. है Bacteria, हजुर। ठिक छ, सबै ठिक छ। ल अर्को जाउँ। ल अर्को क्वेसन छ। यो चाहिँ अर्को क्लासिफिकेसन बेसमा छ है, अन द बेसिस अफ एक्सन है। ल व्हिच अफ द फलोइङ आर प्राइमरी ब्याक्टेरियोस्ट्याटिक एक्सेप्ट भन्ने छ यहाँ। यो चाहिँ राम्रोसँग हेर्नु क्वेसन चाहिँ। एक्सेप्ट भन्ने छ मतलब कुन चाहिँ यो ब्याक्टेरियोसाइटल हो है। सल्फाडाइजिन। कुन भन्नुभयो हजुरले? सल्फाडाइजिन। सल्फाडाइजिन भन्नुभयो। ल हेरौँ ठिक छ कि छैन। ल अर्को स्लाइडमा हेरौँ त। सल्फाडाइजिन होइन है। सल्फाडाइजिन चाहिँ के हो? सल्फोनामाइडमा पर्छ। सल्फोनामाइड चाहिँ ब्याक्टेरियोस्ट्याटिक हुन्छ। यहाँ क्वेसनमा एक्सेप्ट भन्ने छ मतलब हामीले ब्याक्टेरियोसाइटल खोज्नु पर्यो। यो कसरी थाहा पाउने त? अर्कोमा लानुहोस्। यसको पनि एउटा न्युमोनिक्स छ है। ल क्लासिफिकेसन अफ एन्टिमाइक्रोबियल अन द बेसिस अफ देयर एक्सन। अब पहिला सुरु ब्याक्टेरियोसाइडल हेरौँ है। यसले चाहिँ ब्याक्टेरियोसाइडल के गर्छ? प्राइमरी बाई किलिङ द ब्याक्टेरिया, किल गर्छ है। अब यसको ट्रिक चाहिँ के छ? आई एम ब्याक्टेरियोसाइडल बिकज अ भेरी क्वाइट पर्सन इज रियली प्रोटेक्टेड। यो कसरी सम्झिने? सिम्पल एउटा थियो सम्झिने। यहाँ सोझो मान्छेलाई सबले दबाउँछ भन्ने किसिमको एउटा उ छ नि, त्यस्तै सम्झिने। आई एम ब्याक्टेरियोसाइडल बिकज अ भेरी क्वाइट पर्सन इज रियरली प्रोटेक्टेड, यो सम्झिने। अब यसको यो जुन मैले फर्स्ट लाइनमा चेन्ज गरेछु नि कलर, त्यही छ है। ड्रग्स हेर्नु, आईबाट आइसोनियाजिड, अनि त्यसपछि ब्याक्टेरियाको बीबाट बिकजको बीबाट ब्याक्टेरियोट्रेसिन है, त्यस्तै छ। ठिक छ, यो बुझिरहेछ? इन्टरेक्टिभ भएन है क्लास। तपाईहरु निदाउनु भयो। यसरी हुँदैन है। हुनु पर्यो। एक दुईजना मात्र बोल्नु भएन। साथीहरु हुनुहुन्छ, जति इन्टरेक्सन गर्नुहुन्छ त्यति सजिलो हुन्छ। हामीलाई गाह्रो भयो। अलिकति इन्टरेक्सन गर्नुस्, ननिदाउनुस् है। त्यही त यो यस्तो के तपाईहरु ट्राई पनि गर्नुस् हैन। रङ हुँदैमा के फरक पर्दैन। तपाई स्योर भएपछि मात्रै एन्सर भन्न पर्छ भन्ने छैन हैन। तपाई कुन एन्सर हो जस्तो लाग्छ तपाईहरुले भन्दा हुन्छ। इन्टरेक्सन क्लास हो। ठीक छ सर। हुन्छ सर, हुन्छ। एकछिन मेरो ल ठिक छ। यो ट्रिक बुझ्नु नि। आई एम ब्याक्टेरियोसाइडल बिकज अ भेरी क्वाइट पर्सन इज रियरली प्रोटेक्टेड।
यो टिप्न पनि सक्नुहुन्छ, ठिक छ, सर। स्क्रिनशट लिन पनि सक्नुहुन्छ है। अब अर्को छ ब्याक्टेरिया स्ट्याटिक। ब्याक्टेरिया स्ट्याटिक चाहिँ के गर्छ, किट गर्दैन, यसले यस ग्रोथलाई इनहिबिसन मात्रै गर्छ है। यसको पनि ट्रिक के छ भन्दाखेरि हेर्नुहोस्, चेन्ज गरौँ त सर। यसको ट्रिक चाहिँ के छ, स्ट्याटिक कजेज नो टोटल और नो कम्प्लिट इलिमिनेसन थ्रु मेटाबोलिजम। यसको पनि त्यही ट्रिक छ है, त्यस्तै छ। यो ट्रिक सम्झिनु हो भने हजुरहरूलाई सजिलो हुन्छ एक्जाममा। अब स्ट्याटिकबाट सल्फोनामाइड, अब कजेसकोबाट क्लोराम्फेनिकोल हैन, नोबाट चाहिँ नाइट्रोफ्लोरान्टोइन, यसै सम्झिने हो है। भनेपछि अहिलेको एन्सरमा के हजुर। भयो त, अघि सेफालोस्पोरिन के अरे स्ट्रेप्टोमाइसिन भयो है। हजुरले हजुरहरू कसैले सल्फाडाइजिन भन्नुभएको थियो, त्यो ब्याक्टेरियो स्ट्याटिक हो है। ल अर्को जाम त सर। ल अर्को छ, अलिकति कन्फ्युजन पार्ने किसिमको छ है यो चाहिँ। व्हिच एन्टिबायोटिक इज प्राइमरीली ब्याक्टेरियोस्ट्याटिक बट बिकम ब्याक्टेरियोसाइडल एट हायर कन्सन्ट्रेसन? क्लोराम्फेनिकल। फरक आयो। बी नम्बर। ल अब हेरौँ त यसको के रहेछ त, हेरौँ है। यसको एन्सर हो इरिथ्रोमाइसिन। अब कन्फ्युज हुनु होला, अगाडि म्याक्रोलाइड, इरिथ्रोमाइसिन चाहिँ हाम्रो कुनमा पर्छ, म्याक्रोलाइडमा पर्छ। म्याक्रोलाइड अनुसार चाहिँ ब्याक्टेरियो स्ट्याटिक थियो, तर यहाँ साइडल हुनुहुन्छ। यो चाहिँ यतिवटा एक्सेप्सन छ है। इरिथ्रोमाइसिन चाहिँ के हुन्छ भन्दाखेरि यसको कन्सन्ट्रेसन बढायो भने यो चाहिँ ब्याक्टेरियोसाइडल पनि हुन्छ है। यो चाहिँ सम्झिनु होला, यो इक्जाममा आउन सक्ने क्वेसन यो पनि हो। त्यही भएर जुन यस्तो एक्सेप्सन केसहरू हुन्छ त्यही इक्जाममा आउन सक्ने चान्स धेरै हुन्छ। ठिक छ? हजुर ल अर्कोमा जाउँ है। ल अर्को क्वेसन, व्हिच अफ द फलोइङ इज स्टेरोइडल एन्टिबायोटिक? यो अर्को हामी क्लासिफिकेसनमा गयौँ। अब कुन क्लासिफिकेसनमा गयौँ? अन द बेसिस अफ केमिकल मोइटिस, केमिकल क्लासिफिकेसन गयौँ है हामी। भन्नुभयो एसिटिक एसिड। के रहेछ त हेरौँ है। सर सी हुन्छ। यसको फुल सिटिकेसन हुन्छ है, मिलाउनु भयो है। यसको चाहिँ अब केमिकल स्ट्रक्चरको आधारमा चाहिँ क्लासिफिकेसन छ। त्यसको क्लासिफिकेसनको म टेबलमा बनाएको छु, हेरौँ। अर्को स्लाइड जान्छ। यो एन्टिमाइक्रोबियल एजेन्ट अलिक कम्प्लेक्स छ, लेन्दी छ, तर इन्ट्रेस्टिङ पनि छ है, बुझ्यो भने। अर्को स्लाइड जाउँ त। यो चाहिँ क्लासिफिकेसन अफ एन्टिमाइक्रोबियल एजेन्ट अन द बेसिस अफ केमिकल स्ट्रक्चरको आधारमा छ है। यो केमिकल क्लासिफिकेसन हो, यो पनि थाहा पाउनुपर्छ। इक्जाममा यस्तो क्लासिफिकेसनहरूबाट धेरै क्वेसन आउँछ है। यो तपाईँहरूले स्क्रिनसट लिनु पनि सक्नुहुन्छ, अथवा रेकर्डमा पनि छ, पछि गर्दा पनि हुन्छ, अथवा बुकमा पनि छ, सबैमा पाउँछ। यो पढ्नु होला है। हुन्छ सर। ठिक छ, अर्को स्लाइड जाउँ त। अर्को क्वेसन छ, एन्टिबायोटिक व्हिच इनहिबिट द प्रोटिन सिन्थेसिस। अब हामी त्यसै अर्को पेनिसिलिन। हामी मैले एमसिक्यू किन राखेको भन्दाखेरि कस्तो क्वेसन आउन सक्छ भने हजुरलाई थाहा हुन्छ भनेर राखेको है। यो एन्टिबायोटिक यसको आन्सर के हो? टेट्रासाइक्लिन हो है। ल यो क्लासिफिकेसन अन द बेसिस अफ मेकानिजम अफ एक्सनको है। र यसको उसमा जाउँ त, अर्को उसमा अन द बेसिस अफ मेकानिजम एक्सनमा चाहिँ अघि सुरुमा मैले भने इनहिबिट द सेल वाल सिन्थेसिसमा के छ त? पेनिसिलिन, सेफालोस्पोरिन, मोनोब्याक्टम, भेन्कोमाइसिन, रेथियोसिनहरु छ है। त्यसै गरी इफेक्ट द सेल मेम्ब्रेन, यसको सबको बारेमा हामी डिटेल क्लास चाहिँ पछि लिँदै जान्छौँ है। सबैको क्लास छ, यो जेनरल क्लास हो आज चाहिँ। यो क्लासिफिकेसनहरु छ। ल अब इनहिबिट अफ प्रोटिन सिन्थेसिसको पनि एउटा अर्को ट्रिक छ है। यसको ट्रिक चाहिँ बाई एट 30 सेल एट
50 भने सम्झिने है। किन्दाखेरि 30 रुपियाँमा किन्ने, बेच्दाखेरि 50 रुपियाँमा बेच्ने भनेर सम्झिने। अब 8/8 80 को ए बाट चाहिँ के आउँछ, एमिनोग्लाइकोसाइडको कम्पाउन्डहरु, टी बाट टेट्रासाइक्लिन, यो चाहिँ कतिमा एक्ट गर्छ, 30S मा एक्ट गर्छ है। प्रोटिन सिन्थेसिसको पनि 30S मा काम गर्ने चाहिँ कुन हो त, एमिनोग्लाइकोसाइड र टेट्रासाइक्लिन हो। यो भन्दा बाहेक अरु क्लोरामफेनिकोल, अब एरिथ्रोमाइसिन भन्नुको मतलब म्याक्रोलाइडहरु, क्लिन्डामाइसिन, लिनेजुलाइड, यिनीहरु चाहिँ 30 मा काम गर्छ। यिनीहरु चाहिँ 50 मा काम गर्छ, सरी 50 मा काम गर्छ है प्रोटिन सिन्थेसिसको। ठीक छ? ठीक छ, बुझ्नु हुँदैछ? बुझिरहेछ हजुर सर। हजुर सर बुझिरहेछु। टेट्रासाइक्लिक ग्रुपमा पर्छ, एमिनोसाइक्लिन टेट्रासाइक्लिनमा पर्छ है। यो टेट्रासाइक्लिनको क्लास हामी पछि लिँदै जान्छौँ। यसपछि अरु क्लासमा सल्फोनामाइड लिन्छौँ, त्यसपछि अरु लिँदै जान्छौँ है। सबै डिटेलमा पछि आउँदै छ। यो जस्ट सिम्पल इन्ट्रोडक्सन क्लास हो। यसमा अब न्युमोनिक्स सहित अलिअलि मैले जे पढेको थिएँ त्यति हजुरहरूलाई सेयर गरिरहेको छु है। अर्को जाम त ल यो क्वेसन अलिकति ट्रिकी छ। व्हिच अफ द फलोइङ इज करेक्ट है, मेकानिजमको एक्सनको रिलेटेडमा छ। सल्फोनामाइड इनहिबिट द ब्याक्टेरियल डाइहाइड्रोफोलेट रिडक्टेज। अनि त्यसपछि अर्को बीमा के छ, मेट्रोलाइट बाइन्ड टु द 50S राइबोसोम सब युनिट। सीमा बी नम्बर भन्नुभयो है हजुरले। एमा अब यो ए नम्बर सर, ए नम्बर सर, ए नम्बर होला। ए भन्नुभयो है, ए कन्फ्युजन भयो करेक्ट छ सर। ल सबै कन्फ्युजन भयो है। किन कन्फ्युजन ए होला ए भन्नुभएको छ है। सर अर्को साथी slide नै छ। भयो। के हो त हेरौँ है। सर सी हो कि ए बी हो सर, बी। अहिले भन्छ, रोक्नुहोस् स्लाइड चेन्ज गर्नु सर। एकछिन यसको बी हो है। ए किन भएन, ए को चाहिँ किन भएन भन्दाखेरि यसको एक्सप्लेनेसन उता छ। सल्फोनामाइडले चाहिँ इनहिबिट के गर्छ, एले सर टेट्राहाइड्रोफोलिक एसिड चाहिँ बन्न दिँदैन। हो टेट्राहाइड्रोफोलिक एसिड बन्न दिँदैन। त्यसको लागि चाहिने इन्जाइम चाहिँ डाइहाइड्रोफोलेट सिन्थेसिस हो। यहाँ चाहिँ के भनिन्छ, रिडक्टेज भनिन्छ है। रिडक्टेज छ। यहाँ रिडक्टेज छ, तर यो रिडक्टेजको ठाउँमा के हो, सिन्थेटेज हो है। अर्को जाम त एक्सप्लेनेसन त्यहाँ छ है। एक्सप्लेनेसन ब्याक हो। सल्फोनामाइडले चाहिँ के गर्छ, यिनीहरू ब्याक्टेरियल डिहाइड्रोफोलेट सिन्थेज है। क्वेसनमा यहाँ के छ, रिडक्टेज छ, त्यही भएर यो रङ भयो। अब बी ठिक छ, मेट्रोलाइट बाइन्ड टु 50S सब युनिट। यसको ट्रिक मैले अघि भनिसकेँ, बाइन्ड 830 सेल 850। अनि त्यसपछि अर्को चाहिँ अर्को सी नम्बर किन भएन भन्दाखेरि हेर्नुहोस्, सी नम्बरमा छ के छ, ब्याक गर्नु त सर। सी नम्बर के छ, मेथिसिलिन इनहिबिट द ब्याक्टेरियल बिटा ल्याक्टामेज भनेछ है। कुनै पनि हाम्रो पेनिसिलिन ग्रुपको क्लास कुनै पनि बिटा ल्याक्टामेजलाई इनहिबिट गर्दैन है। त्यसको लागि बिटा ल्याक्टामेज इनहिबिटर छुट्टै क्लास छ। त्यसको लागि चाहिँ साल्बेक्टम, क्लाभेलोनिक एसिड, तिनीहरूले चाहिँ मात्र बिटा ल्याक्टामेज इन्जाइमलाई इनहिबिट गर्छ। त्यही भएर यो रङ भयो। फेरि अर्को पनि कन्फ्युजन छ, थर्ड डी नम्बरको रिफाम्पिसिन इनहिबिट द आरएनए डिपेन्डेन्ट डिएनए पोलिमेरेज भन्ने छ है। सबैलाई एउटै लाग्ला, यो राइट छ कि जस्तो लाग्ला, तर यसमा के रङ छ ल भन्नुहोस् त, के रङ छ यसमा? डिएनए डिपेन्डेन्ट आरएनए हुन्छ। डिएनए गाइरेजले गर्छ नि हैन सर? हैन सर, गाइरेज हैन, गाइरेज चाहिँ फ्लोरोक्विनोलोनको हो। हो सिप्रोफ्लोक्सासिनको। डिएनए डिपेन्डेन्ट चाहिँ हो सर। के छ, आरएनए डिपेन्डेन्ट डिएनए छ, तर यसको राइट एन्सर के हो, यिनी रिफाम्पिसिनले चाहिँ डिएनए डिपेन्डेन्ट आरएनए पोलिमरेजलाई चाहिँ इनहिबिट गर्छ है। त्यही भएर यस्तो क्वेसनले झुकाउँछ एक्जाममा। त्यही भएर राम्रोसँग हेरेर दिनुपर्छ है टिकाउनुभन्दा अगाडि। अर्को लगाउँ त सर। ल यो मैले एक्सप्लेनेसन गरिसकेँ है सर। ल अर्को क्वेसन के छ, व्हिच अफ द फलोइङ एक्ट बाइ इन्टरफेरिङ विथ डिएनए फङ्सन इन ब्याक्टेरिया। ल भनौँ त यसको। क्लोरामफेनिकल। भन्नुभयो है।
कोलम फेनिकलले केमा काम गर्छ त्यो हेर्नुहोस् पहिला कोलम फेनिकल प्रोटिन सिन्थेसिस हो 50 years मा काम गर्छ सिप्रोफ्लोक्सासिन हो सिप्रोफ्लोक्सासिन हो है कोलम फेनिकलले चाहिँ गर्छ मैले अघि सेल 850 भनेको नि सेल 850 भनेको थिएँ सेलको सी भनेको कोलम फेनिकलले प्रोटिन सिन्थेसिस इन्हिबिसन गर्छ है अब यसले डिएनए यसको राइट एन्सर हो सिप्रोफ्लोक्सासिन है सिप्रोफ्लोक्सासिनले चाहिँ कसरी काम गर्छ भनेपछि यसको एक्सप्लेनेसन राम्रो छ सिप्रोफ्लोक्सासिनले चाहिँ डिएनए गाइडेजलाई इन्हिबिसन गर्छ डिएनए गाइडेज भन्ने इन्जाइमले चाहिँ इन्हिबिसन गरेर चाहिँ डिएनए फङ्सन बन्न दिँदैन ब्याक्टेरियामा अब स्ट्रेप्टोमाइसिनले केमा काम गर्छ त सर एन्टिट्युबरकुलोसिसमा पनि गर्छ ट्युबरकुलोसिसको हैन त्यो भने कसरी काम गर्छ भनेको यसको मेकानिजम एक्सन के हो भनेको 30S राइबोजमलाई इन्हिबिट गर्छ ठीक छ भ्यान्कोमाइसिनले भन्नुस् त अब सेल वाल सिन्थेसिसलाई इन्हिबिट गर्न हो सेल वाल सिन्थेसिस है यो सबै अगाडिको क्लासिफिकेसनहरुबाट छ है अर्को जान्छ सर हेलो सर हजुर हजुर एकपटक यो बाई एट 30 सेल एट 50 भन्नु एकपटकले चाहिँ यसको भन्दिनु चाहिँ एकपटक 30 सेल 850 पहिला लेख्नुस् है त्यसमा सम्झिने भनेको बाई 8 मा चाहिँ 80 सम्झिने है 80 सम्झिने ए भनेको के हो एमिनोग्लाइकोसाइड हो टी भनेको के हो टेट्रासाइक्लिन हो है त्यसपछि सेल 830 मा सी अरु सबै यो भन्दा बाहेक अरु सबै चाहिँ कतिमा काम गर्छ 50S मा काम गर्छ 30 मा काम गर्ने चाहिँ एउटा एमिनोग्लाइकोसाइड अर्को टेट्रासाइक्लिन यति सम्झेपछि कन्फ्युजन हुँदैन एक्जाममा राइट एन्सर गर्न सकिन्छ गेस गर्न सकिन्छ ठीक छ सेल 850 मा सर यो त बुझेन नि राम्रोसँग के भन्नु त के राइबोसोम वाला चाहिँ बाइन्ड गर्ने वाला बकरीको त्यसमा के हुन्छ भन्नु बुझेन राइबोसोम बाइन्ड गर्ने वाला अहिले भर्खरै यसको यो न्यूमेरिक बाइ 30 सेल 30 कन्सेप्ट उहाँलाई बुझाइदिन भन्नु बुझ्नु भयो उहाँले ए यो चाहिँ न्यूमेरिक्स मात्रै हो है यो एकचोटी स्लाइड लगाइदिनु उहाँहरुले स्क्रिनशट गर्नुहुन्छ अनि बुझ्नुहुन्छ ब्याक गर्दिनु त ब्याक गर्दिनु अझै ब्याक गर्दिनु अझै ब्याक ए गर्दा पनि हुन्छ ल ठीक छ हो यहाँ यस्तो यो टेबलले अलिकति छोपेको छ के बाइ 30 छ नि तल अनि सेल त्यही भएर नदेखेको हो के हामीलाई पनि देखिरा छैन हजुरले कपीमा बाइ 830 लेख्नुस् सेल 850 लेख्नुस् त सबैले त्यही भएर हो छेकिरा छ बीयूआई बाइ अनि बाइ 8830 सेल 850 गर्नुस् त अलि घटाइदिनु त रविन्द्र सर माथि पार्दिनु हो माथि पार हो अहिले देखियो हो अहिले देखियो सेल 850 सेलमा चाहिँ सीईएल हुन्छ तर हामीले यो बुझ्नको लागि चाहिँ सीईएल सम्झिने है मतलब अरु केही गर्नु पर्दैन यसमा चाहिँ अब 80 मात्रै सम्झिने 80 30 सम्झिने एबाट एमिनोग्लाइकोसाइड टीबाट टेट्रासाइक्लिन यो चाहिँ 30S राइबोसोममा बाइन्ड गर्छ 30S राइबोसोममा बाइन्ड गरेर चाहिँ प्रोटिन सिन्थेसिस इन्हिबिसन प्रोटिन सिन्थेसिस बन्न दिँदैन यो भन्दा बाहेक अरु जति छन् प्रोटिन सिन्थेसिस इन्हिबिसन गर्ने मेकानिजम काम गर्ने एन्टिमाइक्रोबियल एजेन्ट यिनीहरुले चाहिँ 50S राइबोसोममा गएर बाइन्ड गर्छन् बुझ्नुभयो आशिष सर एकचोटी के रे आशिष जी हजुर हजुर सर
ल म सेयर गरिदिन्छु है एकछिन है सबैजना आउनुहुन्छ यो जुमले हाम्रो बेसिक प्लान भएकोले 40 मिनटले गर्दा एकदम दुःख पाइराखिएको छ केही छैन सर ल ठिक छ अघि कसले कति स्लाइड नम्बर 9 भन्नुभयो कि क्वेसन नम्बर 9 भन्नुभएको कसले हो नम्बर 9 सर क्वेसन नम्बर 9 क्वेसन नम्बर 9 भन्नुभएको है क्वेसन नम्बर 9 कहाँ छ विशुद्ध एक्टर मेम्ब्रेन यो क्वेसन त आकै छैन त क्वेसन 1 देखि गर्न पायो हुन्थ्यो एकचोटि 8 सम्म त्यसको लागि रेकर्डै हेर्नुपर्छ होला अब टाइम छैन 1 देखि हुन्छ क्वेसन सर। सब है हुन्छ हुन्छ सर ल हामी कतिमा आएको थियौँ हामी 8 सम्म सकेको थियौँ है अहिलेको त्यो सेल बाई 830 सेल 850 त बुझ्नु भयो नि है एउटा जस्तो त्यो निमोनिक छ अब जसरी सम्झिनुहुन्छ त्यसरी सम्झिने हो है ल अर्कोमा जाउँ है क्वेसन छ है क्वेसन चाहिँ 9 मा छ अर्को छ अल अफ द फलोइङ ड्रग एक्ट अन सेल मेम्ब्रेन एक्सेप्ट भनेछ है यसमा पनि एक्सेप्ट छ यो पनि क्वेसन एन्ड एन्सर दिनुभन्दा अगाडि एकदम राम्रोसँग हेर्नु पर्यो एक्सेप्ट भनेछ सबै ड्रगले चाहिँ सेल मेम्ब्रेनमा काम गर्छ एक्सेप्ट भन्छ मतलब यहाँ चारवटा मध्येमा चाहिँ यो चुज गर्नु पर्यो जुनले चाहिँ सेल मेम्ब्रेनमा काम गर्दैन भनेर चुज गर्नु पर्यो भन्नुस् त कुन हो अप्सन बी ग्रिसियोफुल्बिन अप्सन बी भन्नुभयो है त्यसको लागि चाहिँ फेरि हजुरले बी नम्बर सर बी नम्बर अप्सन बी त्यसको लागि चाहिँ मेकानिजम एक्सन पढ्नु हुन्छ है इन्टरफेयर द सेल डिभिजनमा चाहिँ इन्टरफेयर गर्छ यसले चाहिँ माइक्रोटिकल्स बनाउन दिँदैन अरू सबैले चाहिँ केमा काम गर्छ सेल मेम्ब्रेनमा काम गर्छ गिल्सिफुल्बिन चाहिँ हाम्रो एन्टी फङ्गल ड्रग हो यसले चाहिँ सेल डिभिजनमा चाहिँ इनिबिसन गरेर चाहिँ माइक्रोटिकल्स बनाउन दिँदैन है ठिक छ नि ल ठिक छ अर्को क्वेसन म यो एमसीक्यू क्वेसन राख्नुको कारण यस्तो क्वेसन आउन सक्छ भनेर है अरू चाहिँ यो केमिकल क्लासिफिकेसनहरू राम्रोसँग पढेपछि यो क्वेसन डिल गर्न सकिन्छ है 10 नम्बरमा के भन्छ फलोइङ एजेन्ट इनिबिट द सिन्थेसिस अफ ब्याक्टेरियल सेल वाल एक्सेप्ट भन्ने चाहिँ फेरि छ ए यो अघिको क्वेसन हो होइन ल भन्नुहोस् त्यसको एन्सर पोलिमाइसिन बी नम्बर पोलिमाइसिन सी नम्बर भेन्कोमाइसिन सर बी भन्नुभयो है ल ठिक छ ठिक त भन्नु तर यो साइक्लोसेरिन किन भएन भन्नुहोस् त सेल वाल साइक्लोसेरिन चाहिँ सेल वाल इनिबिटर हो है हाम्रो भेन्कोमाइसिन चाहिँ ग्लाइकोपेप्टाइड क्लासको भेन्कोमाइसिन ग्लाइकोपेप्टाइड क्लासमा पर्छ यो चाहिँ सेल वाल इनिबिटर हो यो पनि है तर पोलिमाइसिन बी चाहिँ के हो यो चाहिँ इनिबिट द सेल मेम्ब्रेन चाहिँ इनिबिट यसको लागि पनि ट्रिक छ है एउटा यसको ट्रिक चाहिँ के छ ट्रिक सेल मेम्ब्रेन इनिबिटर कुन कुन चाहिँ सेल वाल इनिबिटर हो त भन्दाखेरि यसको ट्रिक चाहिँ के छ पेनिसिलिन क्यान बर्न सेल वाल भनेर सम्झिने है अब पेनिसिलिनको पेनिसिलिन भयो क्यानबाट चाहिँ सेफालोस्पोरिन क्यान बर्न सेल वाल है पेनिसिलिन क्यान बर्न सेल वाल सम्झिने यसबाट चाहिँ हामीले के थाहा पाउँछौँ सेल वाल इनिबिटर कुन कुन हो भनेर हामीलाई यो याद गर्न सजिलो हुन्छ एक्जामको लागि ठिक छ यो निमोनिक्स बुझ्नुभयो बुझ्यो सर ठिक छ अब अर्को जाउँ आजको जस्ट निमोनिक्सहरू गर्नलाई मात्रै हो नत्र त अरू सबै यो जस्ट क्लासिफिकेसनहरू पढेपछि याद भइहाल्छ त्यो क्लासिफिकेसनमा अलिकति कन्फ्युज हुन्छ कि भनेर निमोनिक्सहरू हजुरहरूलाई सेयर गरेको है अर्को क्वेसनमा के छ अब अर्को टपिकमा गयौँ है हामी क्लासिफिकेसन सक्यौँ अब यो एमआइसी भनेको के हो मिनिमम इनिबिटर कन्सन्ट्रेसन भनेको के हो त भन्नुहोस् त कुन हो त सी नम्बर मिनिमम कन्सन्ट्रेसन अफ एन्टिबायोटिक सी नम्बर ठिक छ है यो ए नम्बर किन भएन भन्नुहोस् त म्याक्सिमम हो त्यहाँ किल भनेको छ त्यहाँ चाहिँ इनिबिट छ हो हाम्रो मिनिमम इनिबिटर कन्सन्ट्रेसनमा चाहिँ
कहिले पनि किल हुँदैन है। यसमा चाहिँ यो एउटा यो न्युमेरिक्स जस्तो पनि बुझ्नुहोस्। एमएससी मा जहिले अर्को एक्सप्लेनेसनमा जाम त। यसको एन्सर सी हो। किन भन्दा चाहिँ एमएससी भनेको के हो? एमएससी भनेको चाहिँ इट्स अ लो इज द लोएस्ट कन्सन्ट्रेसन अफ स्पेसिफिक केमिकल दैट इनहिबिट द ग्रोथ अफ स्पेसिफिक माइक्रो अर्गानिजम। ग्रोथ मात्रै हो है, यो चाहिँ किल हैन। तलतिर लास्टमा हेर्नुस् त, नोटमा मैले के लेखेको छु, इट इज द लोएस्ट कन्सन्ट्रेसन दैट इनहिबिट द ग्रोथ अफ माइक्रो अर्गानिजम, तर इट डज नट मिन दैट इट इज द इट्स लोएस्ट कन्सन्ट्रेसन दैट किल द ब्याक्टेरिया। यसको लोएस्ट कन्सन्ट्रेसन ब्याक्टेरिया किल हुन्छ भन्ने भन्न चाहिँ हामी बुझ्दैनौँ, तर यो चाहिँ ग्रोथ मात्रै इनिबिसन हुन्छ भनेर बुझ्नु पर्यो है। एमएससी मा कहिले पनि किल हुँदैन यसको डेफिनेसनमा, यो सम्झिनु। र यो चाहिँ एक्सप्रेस चाहिँ हामीले माइक्रोग्राम पर लिटर पर मिलिलिटरमा चाहिँ एक्सप्रेस गर्न सक्छौँ है। यो पनि एक्जाममा आउन सक्ने क्वेसन हो, यो पनि टिप्नु होला। एमएससी चाहिँ केमा एक्सप्रेस हुन्छ भन्ने क्वेसन आउँछ। एमएससी को डेफिनेसन चाहिँ यस्तै क्वेसन दिएर चाहिँ अब यसको कुन हो त भनेर यसै सोध्छ है। बुझ्नुभयो एमएससी भनेको? यस सर, बुझेँ सर। ठिक छ, अर्को जाम है। सर त्यहाँ एउटा अघि भिजिबल ग्रोथ भन्ने वर्ड आएको थियो नि सर, त्यो के हो सर, कस्तो हो सर? कुनमा आएको थियो? यहाँभन्दा अगाडि त्यही अप्सनहरुमा थियो नि सर एउटा भिजिबल। त्यो सी नम्बर अप्सन नै थियो सर। ए त्यो लाउनुहोस् त। Maximum concentration of an antibiotic that prevent the visible growth of visible अब जस्ट ब्याक्टेरिया चाहिँ ग्रोथ हुन दिँदैन भन्न खोजेको हो कि। मैक्सिमम concentration of antibiotic that prevent the visible growth of bacteria। त्यो यस्तो हुन्छ हेर्नुस्, हामीले विभिन्न कन्सन्ट्रेसनको ब्याक्टेरियाहरू बनाएका हुन्छौँ हैन, यो लिक्विडमा बनाएका हुन्छौँ। टर्बिडिटीको आधारमा हेर्ने गर्छौँ ग्रोथ। एउटा चाहिँ कल्चर गरेर गर्छौँ। कल्चर गरेर हामीले जुन अब कल्चर गरिरहेका हुन्छौँ ब्याक्टेरिया, अर्को दिन जुन हामीले राख्नुपर्ने चाहिँ नि मेडिसिन हो, त्यो मेडिसिन राखिसकेपछि त्यहाँ भिजिबल ग्रोथलाई रोकेको हुन्छ। जुन तपाईँको त्यहाँ एउटा कोलोन भएकोलाई त्यसलाई सेडेड एरियामा देखाएको हुन्छ, मारेकोलाई डाइरेक्टली हेर्न सक्नुहुन्छ कि भिजिबल। अनि त्यसलाई हामी नाप्छौँ, यति सेन्टिमिटरलाई यति यसले इनिबिट गरेछ भन्ने हो। तपाईँ पेट्रिक डिसमा कुनै पनि ग्रोथ निकाल्यौँ भने त्यसको वरिपरि कति त्यसले इनिबिट गर्यो, भिजिबल ग्रोथलाई कति इनिबिट गर्यो भनेर वरिपरिबाट देख्न सक्नुहुन्छ। त्यही नै हो कि तपाईँहरूले त्यसरी बुझ्दा हुन्छ। ठिक छ, बुझ्नुभयो नि सर? हस्, थ्याङ्क यू सर। ल ठिक छ, अर्को लगाउँ त। ल 12 मा के छ? विच अफ द फलोइङ इज इनकरेक्ट प्रोफाइलेक्सिस। र प्रोफाइलेक्सिस भने के हो थाहा छ? कसैलाई थाहा छैन भन्नुहोस्। प्रिभेन्सन हो सर। मेन्टेनेन्स प्रिभेन्सन। त्यही हो है, ट्रिटमेन्ट प्रिभेन्सन त्यही नै हो। ल यसको के छ? विच अफ द फलोइङ इज इनकरेक्ट भनेको चाहिँ कुन चाहिँ इनकरेक्ट हो यसमा? अब माइकोब्याक्टेरियम एभियम कम्प्लेक्समा क्लोरिथ्रोमाइसिन दिन्छ कि है। त्यसपछि चाहिँ अब इन्फ्लुएन्जा A2 मा चाहिँ हाम्रो एमान्टाडिन दिन्छ कि, निमोसिस्टिस जेरोभेन्सीमा अब पेपरसिलिन दिन्छ कि, टिबीमा आइसोनियाजिड दिन्छ। यो चाहिँ कुन चाहिँ इनकरेक्ट होला भन्नुहोस् त? सी हो, अप्सन सी। डी मा जस्तो। कुन चाहिँ इनकरेक्ट भनेको छु नि मैले? इनकरेक्ट भनेको छु। बी नम्बर सर। सर डी नम्बर। डी नम्बर त करेक्ट छ त। हेर्नुहोस् त, टिभीमा आइसोनियाजिड चलाउँदैन र? हेर्नुहोस् एकचोटि क्वेसनमा इनकरेक्ट भनेको छ है। कुन चाहिँ इनकरेक्ट हो भनेर हामीलाई भने सोधेछ। बी नम्बर सर। इन्फ्लुएन्जामा ए नम्बर होइन कि माइक्रोब्याक्टेरियम हो यो। सी हो है यसको नम्बर हो है इनकरेक्ट। हाम्रो यसमा चाहिँ न्युमोसिस्टिसमा चाहिँ हाम्रो कोट्रिमोक्साजोल युज हुन्छ है। अर्को स्लाइड हेर्नुहोस् त। धेरैले एम्निटाडिन भन्नुभएको रहेछ। एम्निटाडिन चाहिँ इन्फ्लुएन्जामा युज हुन्छ है। इन्फ्लुएन्जामा युज हुन्छ है एम्निटाडिन।
सर यसको हामीलाई यो explanation छ। टर्म चाहिँ पहिला यो हामी चाहिँ कसरी बुझ्छौँ भने सर प्रोफाइलेक्सिस भने चाहिँ रोग लाग्नुभन्दा पहिला दिने हो कि औषधिहरू भन्ने चाहिँ बुझ्छौँ सर त्यो हो नि रहेछ होइन यो प्रोफाइलेक्सिसको मतलब रोग लाग्नुभन्दा पहिले भन्दा पनि ट्रिटमेन्टको लागि भन्नु खोजेको है यसमा चाहिँ। अब यस्तो हुन्छ कुनै कुनै कुरा तपाईँको क्विनोलोन्सहरू तपाईँको जो हेर्नुहुन्छ नि मलेरिया भएको क्षेत्रमा जानुभन्दा अगाडि नै तपाईँले 3 हप्तासम्म खानुपर्ने हुन्छ त्यस्तो कुरालाई प्रोफाइलेक्सिस भन्न खोजेको हो कि तपाईँले प्रोफाइलेक्सिस भनेर जस्ट पहिले प्रिभेन्सन गर्नको लागि पनि औषधिहरू युज गरिन्छ कि जस्तो तपाईँले मलेरिया पेन्डेमिक क्षेत्रमा जानु पर्यो मलेरिया भएको क्षेत्रमा जानु छ भने क्विनोलोन्स पहिले नै तपाईँले प्रोफाइलेक्सिसको लागि खानुहुन्छ कि त्यो भन्न खोजेको है त्यसरी नै बुझ्नुपर्छ सबै कुरा त्यस्तो हुँदैन है एक्सेप्सन हो। अर्को लानुहोस् त यसमा चाहिँ अब यो अरू कुन कुन एन्टिमाइक्रोबियल एजेन्ट चाहिँ कुन कुन प्रोफाइलेक्सिसमा युज हुन्छ भन्ने त्यहाँ छ है। अर्को स्लाइड चेन्ज गरौँ त। अब हेर्नु है इक्जाम्पल प्रोफाइलेक्सिसको है। माइक्रोब्याक्टेरियम एभियम कम्प्लेक्समा एजिथ्रोमाइसिन अथवा क्लेरिथ्रोमाइसिन युज हुन्छ है। मेनिन्जोकोकल मेनिन्जाइटिसमा रिफाम्पिसिन अथवा सल्फाडायाजिन अथवा सेप्टियाजोन युज हुन्छ है। गोनोरिया सिफिलिसमा चाहिँ आइदर एम्पिसिलिन अथवा सेप्टियाजोन युज हुन्छ। त्यसैगरी जेनाइटल हर्पिस सिम्प्लेक्समा असाइक्लोभिर युज हुन्छ। अर्को यिनमा धेरैले अब अमान्टाडिन भन्नुभयो अमान्टाडिन हाम्रो इन्फ्लुएन्जा A2 मा युज हुन्छ है। अब होपिङ कफमा चाहिँ इरिथ्रोमाइसिन युज हुन्छ। त्यसै गरी अनि अघिको रङ एन्सर निमोनिया 0 भने निमोसाइटिसमा चाहिँ निमोनियामा चाहिँ कोट्रिमोक्जाजोल युज हुन्छ है यो। त्यसै गरी अब आइसोनियाजिड टीमा युज हुन्छ। टेट्रासाइक्लिन कोलेरामा युज हुन्छ। त्यसै गरी डक्सीसाइक्लिन प्लेगमा युज हुन्छ है। यो चाहिँ स्क्रिनसट लिन पनि सक्नुहुन्छ अथवा चाहिँ हाम्रो रेकर्डिङमा पनि छ है फार्मासोल्युसनको युट्युब च्यानलमा पनि हुन्छ पब्लिस। सर यसलाई ड्रग अफ चोइस भन्न मिल्छ कि मिल्दैन? हजुर हजुर यसलाई ड्रग अफ चोइस भन्न मिल्छ कि मिल्दैन? ड्रग अफ चोइस भन्न मिल्दैन। यो जस्ट प्रोफाइलेक्सिस भनेको हो। यो चाहिँ योमा युज हुन्छ भन्नु खोजेको हो। ड्रग अफ चोइस अब त्यसको इफिकेसी चाहिँ अब हेरेर हुन्छ नि। अब एरिथ्रोमाइसिन भन्दा कुनै केसमा क्लेरिथ्रोमाइसिन पनि युज हुन्छ त्यो अनुसार हुन्छ। ड्रग अफ चोइस भन्न मिल्दैन जस्ट प्रोफाइलेक्सिस चाहिँ हो है। एकचोटि सर प्रोफाइलेक्सिसको मिनिङ भनिदिनु न एक्ज्याक्ट मिनिङ के हो? हजुर हजुर प्रोफाइलेक्सिसको एक्ज्याक्ट मिनिङ भनिदिनु एकचोटि। प्रोफाइलेक्सिसको अब एक्ज्याक्ट मिनिङ चाहिँ यसमा चाहिँ भन्न खोजेको ट्रिटमेन्ट हो है। तर अघि हाम्रो सेलिङ सरले भने जस्तै ट्रिटमेन्टको भन्दा अगाडि पनि प्रिभेन्सनको लागि दिने पनि हो प्रोफाइलेक्सिस। र यसमा चाहिँ भन्न खोजेको ट्रिटमेन्टको लागि भन्न खोजेको है। खास एक्ज्याक्ट मिनिङ चाहिँ प्रोफाइलेक्सिसको प्रिभेन्सन हो। नि डिजिज लागिसकेपछि पो औषधि दिन्छ त टिबीको अगाडि नै टिबी नलागोस् भनेर औषधि हो। प्रोफाइलेक्सिस खास चाहिँ प्रिभेन्सन हो त्यसको। तर यसमा चाहिँ भन्न खोजेको ट्रिटमेन्टको लागि के युज हुन्छ त कुन एन्टिमाइक्रोबियल एजेन्ट चाहिँ ट्रिटमेन्टको लागि युज हुन्छ के इक्जाम्पल छ भनेर म यो लेख्न खोजेको है। होइन उहाँहरूले कन्फ्युजनै हुन्छ भने त्यो वर्डलाई हटाइदिएर यस्तो डिबेट हुने कुरामा कन्फ्लिक्ट हुने कुरामा हटाइदिँदा पनि केही हुँदैन होइन। प्रोफाइलेक्सिस भन्ने शब्द छ उहाँहरूले कसरी बुझ्नुहुन्छ त्यही अनुसारले बुझ्नुहोस्। ट्रिटमेन्ट नै हो यहाँ चाहिँ तर प्रोफाइलेक्सिसको लागि पनि हुन्छ है त्यो छुट्टै शब्द हुन्छ। यसमै डबल मिनिङ भएको हुनाले उहाँहरूले अलिकति गाह्रो भयो। यो चाहिँ भन्नु जस्ट ट्रिटमेन्टको लागि चाहिँ एन्टिमाइक्रोबियल एजेन्ट चाहिँ कुन युज हुन्छ त कुन ट्रिटमेन्टको लागि युज हुन्छ भन्नु खोजेको है यो चाहिँ। यस्तो भन्न सकिन्छ नि यो जस्तै कुनै मोस्ट कमन ड्रगहरू हुन्छ नि यो डिजिजको लागि मोस्ट कमन ड्रगहरू युज हुने त्यस्तो हो क्या यो तपाईँले लेख्नु भएको केसमा। त्यो कमन ड्रगहरू हुन्छ नि जस्तै अहिले टाइफाइडको लागि युज गरिन्छ नि कोलामफेनिकोलहरू यिनीहरू हो त्यस्तो हो क्या। ठिक छ अर्को इक्जाम है। अल आर द सिनर्जिस्टिक कम्बिनेसन एक्सेप्ट भन्ने छ है। ल यसको एन्सर भन्नुहोस् त के हो? एक्सेप्ट भन्ने छ है। कुन चाहिँ होइन भन्नु खोजेछ? ए भन्नुभयो है। अरू भन्नुहोस् त। डी सर डी एन्सर एम्पिसिलिन एन्ड टेट्रासाइक्लिन कुन चाहिँ होइन भने है। अल आर सिनर्जिस्टिक कम्बिनेसन एक्सेप्ट भन्ने छ हो। डी नम्बर टेट्रासाइक्लिन किनभने हाम्रो सल्फर टेट्रासाइक्लिनको मेडिसिन कहिले पनि कम्पोजिसनमा आउँदैन भन्ने कुरा चाहिँ हो।
ए नम्बर चाहिँ के हो भनेपछि सल्फाडक्सिन प्लस पाइरिमिथामाइन चाहिँ यो मलेरियामा युज हुन्छ है, मलेरियामा युज हुन्छ। त्यसै गरी अब भेन्कोमाइसिन प्लस एमिनोग्लाइकोसाइड चाहिँ हाम्रो एमआरएसएमा युज हुन्छ, मेथिसिन रेजिस्टेन्स स्टाफाइलोकोकस अरियसमा युज हुन्छ है। त्यसरी अर्को चाहिँ फङ्गलमा युज हुन्छ यो एम्फोटेरिसिन बी र फ्लुसाइटोसिन चाहिँ। तर यो डी नम्बरको चाहिँ एम्पिसिलिन र टेट्रासाइक्लिन चाहिँ युज हुँदैन। यो चाहिँ सिनर्जिस्टिकमा चाहिँ कम्बिनेसन भन्न मिल्दैन है यसलाई चाहिँ। यसको एक्सप्लेनेसनमा अर्को छ, हेर्नुहोस् त, चेन्ज गरौँ त। यहाँ छ है सिनर्जिस्टिक भनेको। ल सिनर्जिस्टिक भनेको के हो भन्नुहोस् त, सिनर्जिस्टम भनेको के हो कसरी भन्नुहोस् त। सो सिनर्जिस्टिक भनेको दुईवटा मेडिसिनहरूको कम्बिनेसनमा चाहिँ त्यसले अर्को मेडिसिनको इफिकेसीलाई चाहिँ घटाउने अथवा बढाउने गर्दैन। इफिकेसीले घटाउने काम गर्छ। घटाउने त हुँदै हुन्न, यसको एन्टागोनिस्टिक इफेक्ट सिनर्जिस्टिक एक्टिभिटीलाई चाहिँ बढाउने मात्र। यसको चाहिँ के हो भन्दाखेरि कुनै पनि दुईटा मेडिसिनलाई कम्बाइन गर्यो भने त्यो दुईटा जुन मेडिसिनलाई कम्बाइन गर्यो नि त्यसको इन्डिभिजुअलको सम भन्दा पनि बढी एक्सन देखाउनलाई चाहिँ सिनर्जिस्टिक एक्सन भनिन्छ है। अब इक्जाम्पल चाहिँ यसको पेनिसिलिन प्लस सल्फोनामाइडलाई चाहिँ हाम्रो एक्टिनोमाइसिटिजमा दिन्छ, रिफाम्पिसिन प्लस आइसोनियाजिड चाहिँ ट्युबरकुलोसिसमा दिन्छ है। अब यसको चाहिँ के छ, दुईटा ब्याक्टेरियोस्ट्याटिक एजेन्टलाई चाहिँ दियो भने त्यो एडिटिभ हुन्छ, तर सिनर्जिस्टिक चाहिँ अलि रेयरली हुन्छ है। इक्जाम्पल चाहिँ कम्बिनेसन अफ टेट्रासाइक्लिन भयो, अनि त्यसपछि क्लोरामफेनिकल एरिथ्रोमाइसिन भयो। तर यदि अब दुईटा ब्याक्टेरियोसाइडल ड्रग चाहिँ दियो भने चाहिँ फ्रिक्वेन्सीको कहिले कहिले चाहिँ एडिटिभ हुन्छ, तर सम टाइम यो चाहिँ सिनर्जिस्टिक हुन्छ है, इफ बोथ अर्गानिजम इज सेन्सिटिभ टु बोथ। ठिक छ, बुझ्नुभयो सिनर्जिस्टिक भनेको के हो, बुझ्नुभयो? बुझ्यौँ सर। जाउँ है सर, एकछिन फेरि भनिदिनु न। र सिनर्जिस्टिक भनेको चाहिँ के हो भन्दाखेरि अब कुनै पनि दुईटा मेडिसिन है, कुनै पनि हेलो सर, यो भिडियो अफ गर्न लगाउनु न साइडमा। अप्सर दाहालजी तपाईँ भिडियो अफ गर्नु न है। यो सिनर्जिस्टिक भन्दाखेरि चाहिँ जस्तै अब दुईटा मेडिसिन छ, ए र बी छ है मेडिसिन। अब ए प्लस बी मेडिसिन दियौँ भने ए प्लस बी को बढी एक्सन देखायो भने चाहिँ त्यसलाई चाहिँ हामी सिनर्जिस्टिक एक्सन भनिन्छौँ है। बुझ्नुभयो? ल ठिक छ रविन्द्र सर, अर्को लगाउनु स्लाइड। ल अर्को क्वेसन, सुपर इन्फेक्सन आर मोस्ट कमन। सुपर इन्फेक्सन भनेको के, कसैलाई थाहा छ? कुनै पनि हामीले ड्रग्स युज गरिसकेपछि सर यसले एन्टिबायोटिकहरु देखाउने। अब तपाईहरुले मानौँ ल मलाई एउटा डिजिज छ है, ल मैले त्यसको डिजिजको लागि एउटा ट्रिटमेन्टको लागि एउटा औषधि लिएँ, र त्यो औषधिले चाहिँ मलाई फेरि अर्को डिजिज एराइज गर्यो भने त्यसलाई सुपर इन्फेक्सन भन्छौँ है। एउटा डिजिज मसँग पहिले थियो तर त्यो औषधि खाएको भएर त्यो औषधिले फेरि अर्को डिजिज एराइज गर्यो भने त्यसलाई चाहिँ सच एक्सनलाई चाहिँ सुपर इन्फेक्सन भनिन्छ है। यसको अप्सन अब यसको राइट आन्सर के हो भन्नुस् त? सुपर इन्फेक्सन आर मोस्ट कमन विथ डी सर। डी आन्सर। युज अफ न्यारो स्पेक्ट्रम त हुँदैन, सर्ट कोर्स पनि हैन, यसको चाहिँ डी हो है, युज अफ एन्टिबायोटिक कम्बिनेसन। मतलब ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकको चाहिँ एकदम म्याक्सिमम चान्स हुन्छ है सुपर इन्फेक्सन हुने चाहिँ। यसको एक्सप्लेनेसनमा जाम त हेर्नु है। ल मैले यसको सुपर इन्फेक्सन भनेको के हो, इन्फेक्सन द्याट अकर्स आफ्टर ओर इन एडिसन टु एन अर्लियर इन्फेक्सन। पहिले इन्फेक्सन भन्दा पनि पछि फेरि त्यो मेडिसिनले गर्दा भयो भने त्यसलाई सुपर इन्फेक्सन भनिन्छ है। जनरली कज गर्छ त अपर्चुनिस्टिक अर्गानिजमले है, जस्तो चाहिँ जुन चाहिँ
एन्टिमाइक्रोबियल एजेन्टसँग चाहिँ रेजिस्टेन्स हुन्छ, त्यस्तो अपर्चुनिस्टिक अर्गानिजमहरूले चाहिँ कज गर्छ है। अब यो चाहिँ एसोसिएटेड विथ ब्रोड स्पेक्ट्रमहरूको एन्टिबायोटिकमा एसोसिएसन हुन्छ, जस्तै अब टेट्रासाइक्लिनहरू भयो है, टेट्रासाइक्लिनहरू भयो है, नियोसेफालोस्पिरिनहरू, एम्पिसिलिनहरू, यस्तो केसमा चाहिँ सुपर इन्फेक्सनको चाहिँ देखिन्छ है। यो चाहिँ हाम्रो एडिआरमा यिनीहरू ड्रग भन्छ, सुपर इन्फेक्सन भन्ने यिनीहरूको एडिआरमा हुन्छ है। ल अर्कोमा जाउँ त सर। Which of the following is used in MRSA? MRSA भनेको मेथिसिन रेजिस्टेन्स स्टाफाइलोकोकस। कसैलाई थाहा छ MRSA भनेको? सुन्नु भएको थियो? नो सर। सुन्नु भएको थिएन है। यो त एकदम इम्पोर्टेन्ट क्वेसन हो है, एक्जाममा एकदम आउने क्वेसन हो यो। अब मेथिसिन रेजिस्टेन्स स्टाफाइलोकोकस एरियासमा चाहिँ युज हुन्छ भनेर चाहिँ एकदम म्याक्सिमम क्वेसन सोध्छ है। यो चाहिँ यसको चाहिँ क्लोक्जासिलिन भन्नुभयो, यो मिलेन है, क्लोक्जासिलिन होइन है, भ्यान्कोमाइसिन हो यसको चाहिँ भ्यान्कोमाइसिन हो है एन्सर। अर्को लगाउँ त, यसको चाहिँ भ्यान्कोमाइसिन हो। यो एमआरएसए को बारेमा चाहिँ हामी चाहिँ यो पेनिसिलिनको च्याप्टरमा अलि डिटेलमा अलि पढ्छौँ है। यो चाहिँ पेनिसिलिनको च्याप्टरमा पढ्छौँ यसको क्लास यसको डिटेलमा। यो अब फेरि एउटा एमआरएसए छ, एकछिन प्रिभियस स्लाइड लगाउँ न। एउटा एमआरएसए भयो, अर्को चाहिँ भिआरएसए पनि छ। एउटा मेथिसिलिन चाहिँ रेजिस्टेन्स, मेथिसिलिन मतलब सबै पेनिसिलिन चाहिँ रेजिस्टेन्स भयो भने चाहिँ भ्यान्कोमाइसिन दिने है। यदि अब भ्यान्कोमाइसिन पनि रेजिस्टेन्स भयो भने चाहिँ लिनेजुलाइड भन्ने ड्रग चाहिँ दिनुपर्छ है। त्यो चाहिँ हाम्रो प्रिभियस इक्जाममा पनि सोधेको थियो है। इम्पोर्टेन्ट क्वेसन हो नि सर। एमआरएसए को फुल फर्म के भन्नुभएको थियो रे? मेथिसिलिन रेजिस्टेन्स स्टाफाइलोकोकस अरियस। स्टाफाइलोकोकस अरियस चाहिँ पेनिसिलिनहरू सबैमा रेजिस्टेन्स भयो भने चाहिँ भ्यान्कोमाइसिन चलाउनुपर्छ है। यसको बारेमा डिटेल हामी पेनिसिलिनको क्लासमा पढ्छौँ है। ठिक छ, ल अर्को क्वेसन है। एन्टिमाइक्रोबियल सेक्रेट इन बाइल एक्सेप्ट भने चाहिँ कुन होला त्यसको आन्सर? बी नम्बर। कन्फ्युजन हुनुभयो है। यसको जेन्टामाइसिन हो, ठिक छ। एक्सेप्ट भन्ने चाहिँ अरू सबै चाहिँ बायोमा एक्सक्रेट हुन्छ, तर जेन्टामाइसिन चाहिँ बायोमा एक्सक्रेट हुँदैन है। अब हामी हेरौँ बायोमा एक्सक्रेट हुने ड्रग कुन कुन हो त, र बायोमा एक्सक्रेट भयो भने के फाइदा हुन्छ, के हुन्छ त्यो एक्सप्लेनेसन हुन्छ। हेर्नुहोस् त, स्लाइड चेन्ज गराउँ त सर है। अब बायोमा सेक्रेट भयो, सेक्रेट इन बायोको मतलब एन्टिमाइक्रोबियल जुन चाहिँ बायोमा सेक्रेट भयो भने त्यो चाहिँ के हो, फेसेसको रूपमा चाहिँ एक्सक्रेट हुन्छ है। र त्यसको लागि चाहिँ डोज चाहिँ रिडक्सन गर्नु पर्दैन। रेनल फेलियरको केसमा चाहिँ डोज चाहिँ रिडक्सन गर्नु पर्दैन, त्यो चाहिँ बेनिफिट भयो। त्यो केसमा त्यस्तो मेडिसिनहरू चाहिँ रेनल डिजिजमा चाहिँ सेफ हुन्छ है। त्यसको लागि ट्रिक के छ हेर्नु है। सेफमा एसइएफ सेफ सम्झिने, सेफ इन द रेनल डिजिज भनेर सम्झिने है। त्यसको ट्रिक चाहिँ सेफ इन रेनल डिजिज। अब सेफ भनेको के हो, एसइएफ भनेको सेफमा चाहिँ एफसिएफ सम्झिने है, सिइएफ सम्झिने है सेफ भने। सेफ्टियाजन र कुन बुझ्नु भएन, ट्रिक बुझ्नु भएन हजुर हो। यसको चाहिँ सेफ इन रेनल डिजिज भनेर सम्झिनु पर्यो है। सेफ इन रेनल डिजिज, सेफमा चाहिँ सिइएफ भनेर सम्झिने है। सिइएफ भनेको सेफ्टियाजन र सेफोपेराजन। त्यसपछि द भनेको टेजिसाइक्लिन, आर त्यसपछि रिफाम्पिसिन, रेनलको चाहिँ रेनलमा आरइएनएलमा चाहिँ रिफाम्पिसिन, अर्को इरिथ्रोमाइसिन, नाफेसिलिन, एम्पिसिलिन र लिन्कोसामाइड भनेको छ। यो लिन्कोसामाइड भनेको चाहिँ क्लिन्डामाइसिन हो है। अर्को डिजिजको डीबाट चाहिँ डक्सिसाइक्लिन हो। यो अलिकति स्लाइड भएछ, तल सरेछ। रविन्द्र सर अलिकति माथि गरिदिनुहोस् त। यो चाहिँ डक्सिसाइक्लिन हो है। यो चाहिँ ट्रिकको लागि बनाएको हो, सेफ इन द रेनल डिजिज। सेफमा सेफ इन भनेको सेफ्टियाजन र सेफोपेराजन। अब द रेनल डिजिज भनेर सम्झिने, द टीबाट चाहिँ टेजिसाइक्लिन, रेनलको आरइएनएलबाट चाहिँ रिफाम्पिसिन, इरिथ्रोमाइसिन, नाफेसिलिन र एम्पिसिलिन,
अनि यहाँ लिन्कोसामाइड चाहिँ भनेको चाहिँ यो क्लिन्डामाइसिन चाहिँ लिन्कोसामाइड क्लासमा पर्छ, त्यही भएर यसलाई क्लिन्डामाइसिन भनेको लिन्कोसामाइड लेखेको हो। डिजिजबाट चाहिँ डक्सिसाइक्लिन सम्झिनु। यो औषधि यो ड्रगहरू चाहिँ बालबाट सेक्रेट हुन्छ भन्ने सम्झिनुको लागि यो ट्रिक बनाएको है। ठिक छ, बुझ्नुभयो? बुझेँ सर। ठिक छ, अर्को जाम। अर्को एउटा क्वेसन छ है, विच अफ द फलोइङ इज द मोस्ट इम्पोर्टेन्ट मेकानिजम अफ मल्टी ड्रग रेसिस्टेन्स एमङ ब्याक्टेरिया भनेको छ है। ब्याक्टेरियामा हुने सबैभन्दा रेजिस्टेन्स हुने त यो रेजिस्टेन्समा पर्छ। रेजिस्टेन्सको हामी फेरि छुट्टै टपिकमा पढाउन एकदम यो भाष छ। यो रेजिस्टेन्सको फेरि अहिले डिस्क्राइब गर्न भ्याउँदैन। सारा श्रेष्ठ यो भिडियो अफ गर्नुहोस् त। है र यसको एन्सर कन्जुगेसन हुन्छ र ठिक छ है। म्याक्सिमम भनेको कन्जुगेसनबाट नै हुन्छ मिल्नु। ठिक छ, यो रेजिस्टेन्सको बारेमा चाहिँ हामी यो अहिले डिस्क्राइब गर्न अलिक गाह्रो छ, यो धेरै टाइम खान्छ। त्यसैले यसको बारेमा फेरि डिटेलमा अर्को क्लासमा फेरि लिउँला है। अर्को क्वेसन, which of the following antimicrobial is considered safe for use in pregnancy? कुन चाहिँ एन्टिबायोटिक चाहिँ सेफ छ? एमोक्सिसिलिन। एमोक्सिसिलिन त ठिक छ, मिलाउनु भयो। यो भन्दा बाहेक अरु के हुन्छ? त्यसको लागि ट्रिक छ, एउटा अर्को ट्रिक छ है। स्ट्रिप्टो। PCM सम्झिने है। PCM सम्झिने। PCM सम्झिने। बाट पेनिसिलिन, C बाट सेफालोस्पोरिन, M बाट मैक्रोलाइड, एक्सेप्ट सेफ छैन है। इस्ट्रामाइसिन चाहिँ सेफ छैन किनभने यो चाहिँ हायर कन्सन्ट्रेसनमा यो ब्याक्टेरियोसाइडमा पनि हुन्छ, त्यही भएर यो सेफ छैन है। ठिक छ, यो ट्रिक बुझ्नुभयो? एमोक्सिसिलिन चाहिँ हाम्रो पेनिसिलिनमा पर्छ, त्यही भएर ठिक छ। अर्को लगाउँ त, अर्को सके लास्ट वाला क्वेसन। ठिक छ, यति हो आजको है। आज जस्ट इन्ट्रोडक्सन क्लास हो, जस्ट न्युमोनिक्सहरू चाहिँ छ, त्यो न्युमोनिक्सहरू चाहिँ राखेको थिएँ। केही छ कन्फ्युज, केही छ क्वेसनहरू केही छ? र यो रेकर्डेड चाहिँ हाम्रो फार्मा सोल्युसन नेपालको युट्युब च्यानलमा पब्लिस हुन्छ। अहिले एकछिनमा हामी गर्छौँ है, त्यसबाट पनि रेकर्डेड हेर्न सक्नुहुन्छ। फार्माको के सर? फार्मा सोल्युसन नेपाल युट्युब च्यानलमा लिङ्क चाहिँ हामी सरले त्यहाँ च्याट बक्समा राखिदिनु भएको छ होला, त्यसमा पनि म अहिले लिङ्क राखिदिरहेको छु है। फार्मा सोल्युसन नेपाल युट्युब च्यानलमा आउँछ है। तपाईँहरू एकछिन म लिङ्क राखिदिरहेको छु, तपाईँहरूलाई लिङ्कबाट सिधै जान सक्नुहुन्छ। अर्को क्लास चाहिँ अब हाम्रो सल्फोनामाइड हुन्छ है। अर्को क्लासमा त्योभन्दा पहिला चाहिँ यो अहिलेको सब क्लासिफिकेसन सबै ट्रिक अनुसार पढे पनि भयो। अब आफ्नै नयाँ ट्रिक बनाएर पढे पनि पढ्नु है। मैले लिङ्क राखिदिएको छु है। फार्मा सोल्युसन युट्युब च्यानल हो, फार्मा सोल्युसन नेपाल युट्युब च्यानल हो, माथि लिङ्क राखिदिएको छु, हेर्नु होला सबैले। सबैलाई थ्याङ्क यू। क्लियरै छैन थ्याङ्क यू सर। भिडियोमा त्यो युट्युब